Welcome to all the students again. This is my second class of mathematics र आज हामी म्याथमेटिक्समा फेरि अस्ति क्वाड्रेटिक इक्वेसन गर्दैथ्यौँ र आज पनि फेरि हामी क्वाड्रेटिक इक्वेसनको यो थर्ड च्याप्टर 1.3 यो एक्सरसाइज गर्नु आँटेको छौँ र अस्ति क्वाड्रेटिक इक्वेसनको तिमीहरूले बेसिक कुरोहरू जम्मै बुझ्यौ र कतिवटा तिमीहरूले क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म ax² + bx + c = 0 त्यो पनि तिमीहरूले बुझ्यौ र क्वाड्रेटिक इक्वेसनको अब कतिवटा प्रब्लम्सहरू छ यो 1.3 च्याप्टर्समा त्यसलाई हामी सल्भ गर्छौँ र त्यो अगाडि चाहिँ क्वाड्रेटिक इक्वेसनको जुन चाहिँ यो बेसिक आइडिया छ त्यो लिएर यो च्याप्टरमा क्वेसन्सहरू छ लास्टमा क्वेसन नम्बर 10 यो पेज नम्बर 13 मा हेरेर देख्छौँ हामीले यसको क्वेसन नम्बर 10 देखि चाहिँ उता अब्जेक्टिभ क्वेसन्सहरू छ र तिमीहरूको माध्यमिकको क्वेसनमा पनि कतिवटा अब्जेक्टिभ क्वेसन्सहरू आउँछ जस्तै तिमीहरूले एमसीक्यू मल्टिपल चोइस क्वेसन त्यहाँनिर 4 वटा अप्सन हुन्छ एउटा क्वेसनको त्यसमा एउटा मात्रै करेक्ट हुन्छ त्यो क्वेसनहरू 6 1 जा 6 तिमीहरूले 6 वटा क्वेसन फर्स्टमै त्यो हुन्छ क्वेसन नम्बर 1 मा माध्यमिकमा र त्यसमा एउटा अल्जेब्रा क्वेसन्स हुन्छ र यसबाट पनि तिमीहरूले त्यो क्वेसन्स पाउन सक्छौ र पहिला चाहिँ म एक दुईवटा अब्जेक्टिभ क्वेसन्सहरू डिस्कस गर्छु र यहाँनिर मैले एउटा क्वेसन लेखेको जस्तै यो बुकमा हेऱ्यो भने हामीले एक्सरसाइज 1.3 को क्वेसन नम्बर 10 को ए को सब नम्बर 1 मा द नम्बर अफ रुट्स अफ ए क्वाड्रेटिक इक्वेसन इज र क्वाड्रेटिक इक्वेसनको नम्बर अफ रुट्सलाई नै सल्युसन पनि भन्छ एन्सर पनि भन्छ अस्ति मैले भनेको थिएँ तिमीहरूलाई र एउटा क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट्स हुन्छ भन्दा नि यहाँनिर 4 वटा अप्सन छ हाम्रो र ए मा छ 1 बी मा छ 2 सी मा छ नम्बर अफ रुट्स 3 र डी मा नन अफ दिस र यसमा अस्ति तिमीहरूलाई जुन चाहिँ क्वाड्रेटिक इक्वेसन मैले पढाउँदाखेरि फर्स्ट च्याप्टर हामीले गर्दाखेरि मैले भनेको थिएँ क्वाड्रेटिक इक्वेसनमा हाइएस्ट पावर अफ द भ्यारिएबल 2 हुन्छ जस्तै x² हुन्छ त्यहाँनिर र जति हुन्छ हाइएस्ट पावर त्यतिबाटै हाम्रो रुट्स हुन्छ र भनेपछि यहाँनिर एन्सर के हो त लु तिमीहरूले सोच यसमा चाहिँ के हुन्छ भने नम्बर अफ रुट्स चाहिँ 2 हुन्छ र यसको करेक्ट एन्सर 2 हो र एक्जाममा तिमीहरूले यसलाई एन्सर दिँदाखेरि एक्जाममा के गर्छ भने यो डल्लै क्वेसन लेख्नु परेन जस्तै यो क्वेसन हो नि 10 को ए को तिमीहरूले 1 को यो एन्सर चाहिँ बी रहेछ अथवा बी को चाहिँ एन्सर 2 रहेछ यसरी लेख्छौ तिमीहरूले मेन नम्बर सब नम्बर र एन्सर लेख्यो भने तिमीहरूले मार्क्स पाइहाल्छौ र यो हामीले एउटा डिस्कस गर्यो नेक्स्ट क्वेसन मैले यहाँ लेखेको छु त्यो 10 कै क्वेसन नम्बर 10 कै ए को सब नम्बर 2 मा इफ ax² + bx + c = 0 इज ए क्वाड्रेटिक इक्वेसन ax² bx + c = 0 इज ए क्वाड्रेटिक इक्वेसन देन यहाँनिर अप्सन्सहरू छ डिफ्रेन्ट अप्सन्सहरू यदि ax² + bx + c = 0 चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसन हो भने b इज नट इक्वल टु 0 अर्को अप्सन छ c इज नट इक्वल्स टु 0 अर्को छ a इज नट इक्वल्स टु 0 नन अफ दिस र अब यसलाई क्वाड्रेटिक इक्वेसन हुनु हो भने जस्तै यहाँनिर a 0 भयो भने यदि a 0 भयो भने चाहिँ के हुन्छ भने यो 0 * x² हुन्छ र यो त 0 भइहाल्छ भनेपछि यो क्वाड्रेटिक जुन चाहिँ छ तिम्रो ax² + bx + c जुन चाहिँ छ इफ a बिकम्स 0 देन this term will be 0 then only bx + c = 0 will remain यो मात्रै तिम्रो रहन्छ यो मात्रै रहन्छ भन्नु पर्दा यहाँ x² को जुन चाहिँ टर्म हुँदैन x² को टर्म छैन भनेपछि यो त लिनियर इक्वेसन हो यो लिनियर इक्वेसन भएपछि यो क्वाड्रेटिक हुँदैन त्यसैकारण यो क्वाड्रेटिक हुनु हो भने a 0 हुनु भएन त्यसैकारण इफ ax² + bx + c = 0 इज ए क्वाड्रेटिक इक्वेसन ओन्ली if a is not equals to 0 then the correct answer is c that is a will not be equals to 0 र यसमा तिमीहरूको अब्जेक्टिभ क्वेसन अझै छ त्यहाँनिर जस्तो क्वेसन नम्बर 3 मा हेऱ्यो भने तिमीहरूले देख्छौ त्यहाँनिर द हाइएस्ट पावर अफ द भ्यारिएबल इन अ क्वाड्रेटिक इक्वेसन इज 1 2 3 नन अफ दिस र त्यहाँनिर हामीले क्वाड्रेटिक इक्वेसनमा भ्यारिएबलको हाइएस्ट पावर 2 हुन्छ
अहिले पनि त्यही कुरो डिस्कस गर्यो त्यसको एन्सर चाहिँ 2 हुन्छ जुन चाहिँ अप्सन बी मा छ र म एउटा क्वेशन यहाँनिर डिस्कस गर्छु अर्को द इक्वेसन यहाँनिर एउटा क्वेशन म डिस्कस गर्छु त्यो इक्वेसन चाहिँ म लेख्छु आई विल नट राइट द होल क्वेशन आई विल जस्ट राइट द इक्वेसन ओन्ली 4 into 5x square minus 7x plus 2 equals to 5 into 4x square minus 6x plus 3. This equation is linear, quadratic, third degree equation or none of these. अब यसलाई चाहिँ पहिला अलिकति हामीले सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गरेपछि यो लिनियर हो कि क्वाड्रेटिक हो कि यो थर्ड डिग्री इक्वेसन हो कि कुनै पनि होइन यो त्यो चाहिँ हामीले थाहा पाइहाल्छ र फर्स्टमा चाहिँ यो 4 ले यसलाई मल्टिप्लाई गर्नु पर्यो किनभने यहाँ ब्र्याकेट एन्ड 4 को बिचमा चाहिँ कुनै पनि साइन छैन जी यहाँनिर मल्टिप्लिकेसन हो र 4 5 जा 20x स्क्वायर माइनस 4 7 जा 28x 4 2 जा 8 5 4 जा 20x square 5 6 जा 30x 5 3 जा 15 अब यहाँनिर यो स्टेपमा आएपछि तिमीहरूले हेर लेफ्ट ह्यान्ड साइडमा पनि 20x स्क्वायर राइट ह्यान्ड साइडमा पनि 20x स्क्वायर हामीले यो 20x स्क्वायर क्यान्सल गर्नु सक्छ र तिमीहरूको यहाँनिर माइनस 28x प्लस 8 30x यता आयो भने प्लस 30x र बाई ट्रान्सपोजिसन माइनस 15x equals to 0. 28x minus 30x plus, that means you will have 2x minus 15 plus 8 gives you minus 7 equals to 0. So ultimately the equation is 2x minus 7 equals to 0. Here you don't have the term with x square, so it has been reduced to a linear equation. So this is a linear equation. र हाम्रो अप्सन चाहिँ के थियो भने जुन चाहिँ यो इक्वेसन थियो यो लिनियर हो कि क्वाड्रेटिक हो कि र थर्ड डिग्री हो भनेको थर्ड डिग्री भनेको त यहाँनिर x को पावर भ्यारिएबलको पावर 3 हुनु पर्यो र त्यो छैन यहाँनिर x को पावर 1 छ र यसै कारण यो चाहिँ लिनियर इक्वेसन हो र यसमा डिफ्रेन्ट अब तिमीहरूको अब्जेक्टिभ क्वेसन्सहरू छ यसलाई क्वाड्रेटिक इक्वेसन भने के हो राम्रोसँग बुझेको छ भने तिमीहरू जम्मै गर्न सकिहाल्छ र मैले यहाँनिर 3टा तिमीहरूलाई यो अब्जेक्टिभ क्वेसन टेकअप गरेँ र त्यहाँनिर फिल इन द ब्ल्याङ्क्सहरू पनि छ त्यो पनि यही कुरामै बेस गरेको छ र तिमीहरूले त्यो सजिलै गर्न सक्छौ र यो पछि चाहिँ म तिमीहरूलाई अब त्यहाँनिर जुन चाहिँ 1 to 9 जुन चाहिँ क्वेसन्स छ त्यो चाहिँ अलिकति लङ क्वेसन्सहरू छ र त्यो क्वेसन्सहरू टेकअप गर्छु र त्यसमा मैले यहाँ जति पनि क्वेसन्सहरू बनाएर ल्याएको छु त्यो क्वेसन्सहरू चाहिँ के छ भने जति पनि क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू चाहिँ बुककै चाहिँ छैन तर इट इज सिमिलर टु द क्वेसन्स द्याट यु हेभ इन योर बुक जस्तै क्वेसन नम्बर 1 त्यहाँनिर जुन चाहिँ क्वेसन छ त्यही क्वेसन मेरोमा छ यहाँनिर तर मैले फिगर चेन्ज गरेको छु म यो क्वेसन गर्छु त्यसपछि तिमीहरूले घरमा त्यो क्वेसन नम्बर 1 प्र्याक्टिस गर्न सक्छौ र यहाँनिर क्वेसन तिमीहरूले हेर्न सक्छौ अहिले यहाँनिर म क्वेसन यहाँनिर तिमीहरूलाई रिड आउट गर्छु र तिमीहरूले यहाँनिर क्वेसन हामीले क्वेसन हेर्न सक्छौ द डिफरेन्स अफ टु पोजिटिभ होल नम्बर्स इज 2 and the sum of their squares is 74. Find the numbers. The difference of two numbers, whole numbers, is 2 and the sum of their squares is 74. Find the numbers. Whole numbers भन्दैछ यहाँनिर दुईटा नम्बर छ रे होल नम्बर त्यो होल नम्बरहरुको डिफरेन्स चाहिँ 2 डिफरेन्स 2 भनेको मतलब एउटा चाहिँ अर्को भन्दाखेरि 2 ले बेसी कि त कम्ती छ भन्दैछ र हामीले यहाँनिर दुईटा होल नम्बर जुन चाहिँ छ यसलाई हामीले सब गर्दा लेट द numbers be x and x plus 2 एउटा नम्बर x हो भने अर्कोलाई x plus 2 यो भन्दा 2 ले बेसी 2 ले बेसी लिए मैले
It is more than the first number by 2. फर्स्टको नम्बर भन्दा यो 2 ले बेसी छ भनेर मैले लिए. यसमा हामीले अब के भन्दैछ भने by the given condition तिमीले जे लेखे पनि हुन्छ यहाँनिर according to question whatever you may like. र by the given condition the sum of their squares is 74. That means x square x plus 2 whole square equals to 74. Sum means their addition. Result of the addition is sum. So x square plus x plus 2 whole square equals to 74. X square, let us open the bracket. हामी ब्रैकेट खोलौं र यसलाई a plus b whole square को म फर्मुला युज गर्छु. x लाई a मान्छु, 2 लाई b मान्छु र a plus b whole square भनेको a square plus 2ab plus b square 74 जुन चाहिँ राइट ह्यान्ड साइडमा छ इक्वेसनको हामी यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउन सक्छौं र -74 हुन्छ इक्वल्स टु यहाँ केही पनि रहेन त्यसैले 0 लेख्छौं हामी राइट ह्यान्ड साइडमा र x स्क्वायर एक जग्गा जोडिँदा 2x स्क्वायर भयो 2 2 जा 4x plus 2 square भनेको 2 2 जा 4 minus 74 equals to 0. यो भयो तिमीहरुको नेक्स्ट स्टेप. अब यहाँनिर 2x square 4x यहाँ छँदैछ. यहाँ चाहिँ तिमीहरुको कन्स्ट्यान्ट टर्म दुईटा छ. यसमा x छैन, यसमा पनि छैन. त्यसैले 4 र 74 कि त जोड्नु पर्यो कि त तिमीले घटाउनु पर्यो, एड गर्नु पर्यो कि त सबट्र्याक्ट गर्नु पर्यो. तर यो प्लस छ, यो माइनस छ, साइन्स आर अपोजिट, त्यसैले सबट्र्याक्ट हुन्छ र बिगरबाट जहिले पनि सबट्र्याक्ट गर्नुपर्छ. 74 बाट 4 सबट्र्याक्ट गर्दा 70 हुन्छ र आफ्टर सबट्र्याक्सन you will put the sign of the bigger term. Bigger term, that means 74. Its sign is minus, so minus 70. अब यो स्टेपमा ध्यान लाएर हेर्यो भने नानी हो, यसमा चाहिँ अलिकति तिमीहरूले एटेन्सन दिएर हेर्यो भने एटेन्टिभ भयो भने के छ भने 2x स्क्वायर प्लस 4x माइनस 70 इक्वल्स टु 0. यसलाई यतिकै मिडल टर्म ब्रेक गरेर हामीले यसलाई गर्नु सक्छ. अब यसमा एउटा अर्को अप्सन पनि छ. हामीले यो जम्मै टर्म्सलाई 2 ले मल्टिप्लाई 2 ले डिवाइड गरे पनि हुन्छ. किनकि जम्मै 2 को मल्टिपल्स छ. यसलाई 2 ले डिवाइड गर्न सक्छ. 2 1 जा 2, यसलाई 2 2 जा 4, यसलाई पनि 2 ले गर्न सक्छ. 2 3 जा 6, 2 5 जा 10, द्याट मिन्स 35 हुन्छ. र हामीले जम्मैलाई 2 ले डिवाइड गरे भने यहाँ x स्क्वायर प्लस यहाँ 2 ले गरे भने 2 2 जा 4 र यसलाई 35 इक्वल्स टु 0. अब हामीले 2 ले डिवाइड गर्नै पर्छ भन्ने छैन. यसलाई डिवाइड नगरिकन तिमीले एज इट इज राखेर गर्यो भने पनि यु विल गेट द सेम रिजल्ट, यु विल गेट द सेम एन्सर. र यहाँनिर हामीले 2x लाई अब हामी यस्तो प्रकारले ब्रेक गरौँ, अस्ति गरे जस्तै हो यो. र सो द्याट देयर प्रडक्ट विल बी 35. 7 minus 5x minus 35 equals to 0. After that, म यहाँ गर्छु x square plus 7x minus 5x minus 35 equals to 0. अब यहाँनिर चाहिँ तिमीहरूको चारवटा टर्म भयो 1 2 3 4. यो चारवटा टर्मबाट दुईटाबाट कमन निकाल्छौ. दुईटामा x छ र x plus 7 भइहाल्छ. यो दुईटाबाट तिमीले -5 कमन निकाल्छौ. -5 निकाल्यो भने x, माइनस कमन निकाल्दा जहिले पनि भित्रको साइन चेन्ज गर्नुपर्छ. यो माइनस प्लस हुन्छ. 5 7 जा 35, 7 यहाँ रहन्छ इक्वल्स टु 0. र तिमीहरूले अब यहाँ x plus 7, यहाँ x plus 7, दुईटैबाट x plus 7 तिमीले कमन निकाल्यो भने यहाँको x रहन्छ, यहाँको 5 रहन्छ इक्वल्स टु 0. अब तिमीहरूले यहाँनिर यो विषय लेख्छौ आइदर x plus 7 equals to 0 or x minus 5 equals to 0. X equals to minus 7, x equals to 5. यानी x को दुईटा भ्यालु पायो हामीले. एउटा -7 पायो,
एउटा चाहिँ +5 पायो। तर हामीलाई त अघि नै भनेको छ क्वेसनमै पोजिटिभ होल नम्बर्स भनेको छ। त्यसै कारण पोजिटिभ होल नम्बर्स भनेकोले गर्दाखेरि चाहिँ हाम्रो x को भ्यालु चाहिँ जुन चाहिँ -7 छ यो चाहिँ यहाँ पोसिबल हुँदैन र हामीले यसलाई लिदैनौँ न। त्यसले गर्दा x = 5 मात्रै लिन्छौँ। पोजिटिभ भन्नु मतलब प्लस भ्यालु भएको मात्रै नम्बर हामी लिन्छौँ। र यहाँनिर but the numbers are positive therefore x = 5, x + 2 = 5 + 2 = 7, 5 + 2 = 7, x + 2 एउटा नम्बर x थियो त्यो चाहिँ 5 भइगयो, अर्को नम्बर x + 2 थियो त्यसैले x को जग्गामा मैले 5 राखेँ र 5 + 2 भएर यो 7 भयो। therefore the numbers are 5 and 7 र यो तिमीहरूको फाइनल एन्सर भयो। यो चाहिँ नम्बर्सहरू चाहिँ 5 र 7 रहेछ भनेर तिमीहरूलाई थाहा भयो। र 5 र 7 नम्बर्सहरू चाहिँ त्यो दुईटाको डिफ्रेन्स हेऱ्यो भने तिमीहरूले साँच्चै नै 2 छ र यसको एन्सर त आइसक्यो। र यसलाई चाहिँ बेटर अन्डरस्ट्यान्डिङको लागि मैले यहाँ एक दुईवटा चिज भन्दैछु तिमीहरूलाई। र हाम्रो क्वेसनमा के थियो भने यो जुन चाहिँ दुईटा नम्बर्स थियो यिनीहरूको डिफ्रेन्स 2 छ भन्दै थियो। यहाँनिर डिफ्रेन्स 2 नै छ र 5 र 7 को बिचमा डिफ्रेन्स 2 छ र फेरि यिनीहरूको सम अफ द स्क्वायर्स चाहिँ तिमीहरूको 74 भएको थियो र यो दुईटाको साँच्चै नै हामीले लास्टमा गएर एन्सर पनि चेक गर्नु सक्छ। यो दुईटाको सम त 74 नै हुन्छ नि स्क्वायरको, किनभने तिमीहरूले यसलाई अलिकति म इलाबोरेट गर्छु र जस्तै 5 र 7 हामीले पायो 5 5 = 25, अब 7 को स्क्वायर हुन्छ 7 7 = 49 र 25 र 49 जोडिन्छ 74 नै हुन्छ। त्यसै कारण जुन चाहिँ क्वेसन हो भने चाहिँ तिमीहरूले त्यही पाउँछौ र तिमीहरूले यसरी क्वेसनहरू साथीहरूलाई बनाउनु सक्छौ, आफूलाई क्वेसन बनाएर पनि दिनु सक्छौ र तिमीले प्र्याक्टिस गर्न सक्छौ। कुनै पनि क्वेसन एट रेडिली तिमीहरूले यसमा बनाउन सक्छौ। यस्तै क्वेसन्सहरू जस्तै मैले भन्नु खोजेको के हो भने जस्तै तिमीले दुईटा नम्बर लिएर 5 र 2 लियो भने यिनीहरूको डिफ्रेन्स कति छ? यिनीहरूको डिफ्रेन्स 3 छ र दुईटा पोजिटिभ नम्बरको डिफ्रेन्स 3 छ। अनि सम अफ द स्क्वायर्स चाहिँ कति छ भन्दा 5 5 = 25, 2 2 = 4 र 25 र 2 जोड्यो 4 जोड्यो भने 29 र तिम्रो क्वेसन यहीँबाट बनिहाल्यो नि भनेपछि the difference between two numbers positive whole numbers is 3 and the sum of their squares is 29, find the numbers भने तिम्रो लास्टमा एन्सर चाहिँ 5 र 2 आउँछ। यस्तो प्रकारले you can make so many questions र हामी यो पछि अर्को क्वेसन दिउँ र तिमीहरूले यहाँनिर हेऱ्यो भने अर्को क्वेसन देख्छौ र नेक्स्ट क्वेसन चाहिँ हाम्रो त्यहाँनिर हेऱ्यो भने तिमीहरूले देखिहाल्छौ। if 8 times of a positive whole number यो चाहिँ तिमीहरूले यहाँनिर हेर्नु देख्छौ 8 times of a positive whole number is less by 10 then twice its square. If 8 times of a positive whole number is less by 10 then it's twice its square, find the number. र यहाँनिर के भन्दैछ नि एउटा पोजिटिभ होल नम्बर छ भन्दैछ। पोजिटिभ होल नम्बर भनेको अहिले पनि हामीले पोजिटिभ होल नम्बरकै विषयमा गर्यो र एउटा पोजिटिभ होल नम्बर छ र त्यसलाई लेट द नम्बर बी x, त्यो नम्बरलाई हामीले x मानौँ र by the given condition हामीलाई भनेको छ नि 8 times of the positive whole number. 8 times भन्नु मतलब x को 8 times, त्यो 8x हो। यो चाहिँ लेस बाई 10 देन ट्वाइस its स्क्वायर। ट्वाइस its स्क्वायर भनेको यसको स्क्वायर निकाल x स्क्वायर, त्यसको ट्वाइस भनेको 2x स्क्वायर। यो 2x स्क्वायर भन्दा चाहिँ यो 8x चाहिँ नि लेस हुन्छ अरे। घटाउँदा हामीले कति पाउँछ त्योबाट सबट्र्याक्ट गर्दा कति पाउँछ भन्दा 10 पाउँछ भन्दैछ। 8 times of a positive whole number
is less by 10 than twice its square. त्यही नम्बरको स्क्वायरको ट्वाइसबाट त्यो 8x त्यसको 8 टाइम्स हामीले घटायो भने 10 पाउँछ भन्दैछ। यो पहिला इक्वेसन चाहिँ तिमीहरूले फर्म गर्नु सक्नुपर्छ। जुन चाहिँ दिएको स्टेटमेन्ट छ, क्वेसन छ, त्यहाँबाट चाहिँ हामीले यो चाहिँ फर्म गर्नु सक्नुपर्छ। अब यसलाई हामी नेक्स्ट स्टेपमा के गर्छौँ भने 2x स्क्वायर माइनस 8x प्लस 10 लाई यता ल्यायो भने माइनस 10 इक्वल्स टु 0। यहाँ पनि अहिलेकै यस्तो भयो। तिमीहरूले यहाँ हेऱ्यो भने 2, 8, 10 दे आर अल मल्टिपल्स अफ 2। सो एट दिस स्टेज you can divide the whole equation by 2. If you want to divide, then you should divide each and every term by the same number. एउटै नम्बरले डिभाइड गर्नुपर्छ। 2 ले नै गर्नुपर्छ सबैलाई डिभाइड। त्यसो भए 2 ले यसलाई गर्यो भने x स्क्वायर मात्र रह्यो। 2 4 जा 8 4x रह्यो। 2 5 जा 10 इक्वल्स टु 0। अब यतिकै सल्भ गरे पनि आन्सर त त्यति नै आउँछ। यसलाई अलिकति हामी सिम्पलर बनायौँ। अब सिम्पलर बनाएर हामीले यसलाई गर्दैछ। अब यसमा 4 लाई हामीले ब्रेक गर्नुपर्छ सो द्याट मल्टिप्लाई गर्दा 5x स्क्वायर आओस्। र हामी 4 लाई कतिमा ब्रेक गर्नु त्यसमा 4 लाई हामी ब्रेक गर्दैछ र 5 इक्वल्स टु 0। 4 लाई यस्तो प्रकारले ब्रेक गर्नुपर्छ। एड गर्दा सबट्र्याक्ट गर्दा 4 आउनु पर्यो, मल्टिप्लाई गर्दा 5 आउनु पर्यो। भनेपछि हामी यसलाई 5 माइनस 1 गर्छौँ। 5 माइनस 1 इज 4। 5 1 जा 5 x स्क्वायर माइनस इन्टु प्लस माइनस 5x x ले मल्टिप्लाई गर्नु पर्यो यसलाई। यहाँ माइनस इन्टु माइनस प्लस यो ब्र्याकेट ओपन गर्दा यहाँ माइनसले मल्टिप्लाई गर्नुहुन्छ माइनस इन्टु माइनस प्लस x ले 1 लाई मल्टिप्लाई गर्नु 1x अथवा x मात्रै 1x लाई x लेख्दा भइहाल्छ। 1x लेख्दा पनि केही छैन। र तिमीहरूले यसलाई अब यहाँनिर हाम्रो 4 वटा टर्म भयो 1 2 3 4। यो 4 वटा टर्ममा हामीले फर्स्ट 2 बाट कमन निकाल्छौँ, लास्ट 2 बाट कमन निकाल्छौँ। फर्स्ट 2 बाट कमन के निस्किन्छ भने x निस्किन्छ। दुईटैमा x छ, यहाँ x छ, यहाँ x छ। यहाँबाट x कमन निकाल्ने x स्क्वायर दुईटा x थियो नि त। एउटा निस्क्यो एउटा रह्यो। अब यहाँबाट x कमन निक्ल्यो भने त माइनस 5 रह्यो नि त्यहाँ त प्लस। अब यहाँ चाहिँ केही पनि कमन छैन। हेर है यहाँनिर x छ यहाँ छैन, यहाँ 5 छ यहाँ छैन। जब x कुनै पनि कमन छैन भने जहिले पनि 1 कमन निकाल्नुपर्छ। 1 त जहिले पनि कमन हुन्छ। 1 इन्टु x x 1 इन्टु 5 5। सो 1 इज कमन। 1 चाहिँ यहाँ कमन छ। 1 कमन निकालेपछि x माइनस 5 रह्यो इक्वल्स टु 0। र यसको नेक्स्ट स्टेप चाहिँ हेर तिमीहरूले यहाँनिर हेऱ्यो नि x माइनस 5 यहाँ x माइनस 5 सेम टर्म छ भनेपछि बोथ द टर्म्सबाट वी क्यान टेक x माइनस 5 एज कमन। र x माइनस 5 यहाँबाट कमन निकालेपछि तिम्रो यहाँनिर x रहन्छ प्लस यहाँबाट x माइनस 5 निस्केपछि प्लस 1 रहन्छ इक्वल्स टु 0। यहाँनिर आएपछि अब हामीले आइदर x माइनस 5 इक्वल्स टु 0 और x प्लस 1 इक्वल्स टु 0। र तिमीहरूले यहाँनिर आइदर x माइनस 5 इक्वल्स टु 0 और x प्लस 1 इक्वल्स टु 0। यहाँ आइपुगेपछि हामी हेर यहाँबाट र यसको नेक्स्ट स्टेप हुन्छ x इक्वल्स टु 5 भयो र x इक्वल्स टु यो प्लस 1 राइट ह्यान्ड साइडमा जाँदाखेरि साइन चेन्ज भएर माइनस 1। अब यहाँनिर x को दुईटा भ्यालु आयो है, एउटा 5 आयो एउटा माइनस 1। x चाहिँ हामीले लेट द नम्बर बी x भनेको थियो। हामीले फेरि हामीलाई क्वेसनमा दिएको थियो द नम्बर इज पोजिटिभ होल नम्बर। पोजिटिभ होल नम्बर भनेको त्यो नम्बर चाहिँ प्लस रहेछ नि त। तर यहाँ त दुईटा भ्यालु आयो प्लस 5 र माइनस 1 आयो। पोजिटिभ होल नम्बर भएकोले गर्दाखेरि चाहिँ हामीले माइनस 1 चाहिँ लिनु सक्दैन, त्यो नम्बर त पोजिटिभ हो। र तिमीले त्यसै गरेर यहाँनिर लेख्छौ बट द number is positive, therefore x equals to 5, therefore the number equals to 5. यो हाम्रो आन्सर भयो। यो हाम्रो कम्प्लिट भयो र हामी अब नेक्स्ट अझै एउटा क्वेसन गर्छौं र
नेक्स्ट क्वेसन गर्नुको लागि म तिमीहरूलाई क्वेसन देखाउँछु त्यो क्वेसन चाहिँ अलिकति हाम्रो मेन्सुरेसनमा बेस छ र मेन्सुरेसनमा बेस भएकोले गर्दाखेरि मेन्सुरेसनको फर्मुला पनि त्यसमा इन्भल्भ हुन्छ र नेक्स्ट क्वेसन चाहिँ तिमीहरूले त्यहाँ बुकमा क्वेसन जुन चाहिँ छ त्यसकै मैले सिमिलर क्वेसन ल्याएको छु र तिमीहरूले यो गरेपछि त्यो बुकको गर्न सकिहाल्छौ यो कति क्वेसन्सहरू छ यो क्वेसन्सको सिमिलर क्वेसन त्यहाँ बुकमा तिमीहरूले पेज नम्बर 13 मा पाइहाल्छौ र नेक्स्ट क्वेसन चाहिँ तिमीहरूले द एरिया अफ ए रेक्ट्याङ्गल इज 1200 मिटर स्क्वायर and its perimeter is 140 meter. Find the length and breadth of the rectangle. यहाँ क्वेसन तिमीहरूले हेरेर देख्छौ यहाँ क्वेसन के छ भने the area of a rectangle is 1200 meter square and its perimeter is 140 meters. Find the length and breadth of the rectangle. एरिया दिएको छ अनि पेरिमिटर दिएको छ अब फर्स्टमा यसमा अलिकति म मेन्सुरेसन कुरा भन्छु रेक्ट्याङ्गल भने के हो हेर यो ब्ल्याकबोर्डै हेर न यो ब्ल्याकबोर्डै रेक्ट्याङ्गल हो तिमीहरूको ब्ल्याकबोर्ड रेक्ट्याङ्गल हो रेक्ट्याङ्गलको अब डेफिनेसनै भन्नु भने त रेक्ट्याङ्गल इज ए क्वाड्रिलेटरल हुज all four angles are right angles. र यसको यो ब्ल्याकबोर्डको चारैवटा एंगल हेऱ्यो भने कर्नर हेऱ्यो भने राइट एंगलमा छ यो एउटा रेक्ट्याङ्गल हो रेक्ट्याङ्गलको शेप यस्तो हुन्छ यो लेन्थ हो यो ब्रेथ हो these two lengths are equal to each other these two breadths are also equals to each other अब यो रेक्ट्याङ्गलको एरिया यो एरिया भनेको चाहिँ स्पेस अकुपाइड बाइ ए फिगर अब यहाँ अर्को रेक्ट्याङ्गल मैले सानो कोरे भने नि यसको एरिया कम्ती छ नि यसको भन्दा अब फेरि यसको भन्दाखेरि यो ब्ल्याकबोर्डको एरिया ठुलो छ एउटा ब्याडमिन्टनको कोर्ट पनि रेक्ट्याङ्गल हो यो ब्ल्याकबोर्डको भन्दाखेरि त्यसको एरिया बेसी हुन्छ एरिया भन्दा स्पेस अकुपाइड बाइ ए फिगर त हो अब पेरिमिटर भन्दा चाहिँ के बुझ्छ भने नि पेरिमिटर भनेको चाहिँ नि लेन्थ अफ द बाउन्ड्री सिमानाको लम्बाइ भनौँ न यहाँबाट हिँडेर जस्तै यहाँबाट गएर हामीले यहाँसम्म मेजर गर्यौँ एउटा एल भयो यहाँ बी यहाँ अर्को एल यहाँ बी भनेपछि दुईटा एललाई एल पनि जोड्नु पर्यो दुईटा बी पनि जोड्दाखेरि 2l + 2b गर्दाखेरि चाहिँ हाम्रो पेरिमिटर भयो दुईटाबाट 2 कमन निकाल्यो भने 2 इन्टु लेन्थ प्लस ब्रेथ यो चाहिँ हाम्रो पेरिमिटर भयो रेक्ट्याङ्गलको भनेपछि एरिया पेरिमिटरको फर्ममा चाहिँ 2 इन्टु लेन्थ प्लस ब्रेथ एरियाको फर्मुला चाहिँ लेन्थ इन्टु ब्रेथ चाहिँ एरियाको फर्मुला हो र यो दुईटा कुरालाई नि अब हामी मनमा राखेर चाहिँ यहाँनिर हामी यो प्रब्लमलाई स्टार्ट गर्न सक्छ र फर्स्टमा चाहिँ नि म यसमा पेरिमिटर त इट इज गिभन इन द क्वेसन इट इज 140 मिटर हामी यहाँनिर पेरिमिटरको जग्गामा 2 इन्टु लेन्थ प्लस ब्रेथ लेख्नु सक्ने रहेछ इक्वल्स टु 140 मिटर किन पेरिमिटरको फर्मुला 2 इन्टु लेन्थ प्लस ब्रेथ हो अहिले मैले देखाएँ तिमीहरूलाई र तिमीहरूले लेन्थ प्लस ब्रेथ मात्रै राख्यौ भने नि 140 मिटर अपन 2 हुन्छ र लेन्थ प्लस ब्रेथ इक्वल्स टु यो 140 मिटरलाई नि 2 ले डिभाइड गरे नि 70 मिटर हुन्छ लेन्थ प्लस ब्रेथ भनेको 70 मिटर भयो तिमीहरूको र तिमीहरूले यहाँनिर ब्रेथ मात्रै यहाँ राख्यौ भने नि यो लेन्थ र ब्रेथ जोड्दा चाहिँ नि 70 मिटर हुँदो रहेछ मैले ब्रेथ मात्रै यहाँ राख्यो भने चाहिँ 70 मिटर माइनस लेन्थ र ब्रेथ चाहिँ 70 मिटर माइनस लेन्थ यो प्लस एल चाहिँ उतार्दा माइनस एल अब यहाँनिर चाहिँ म के गर्छु भने नि लेट द लेन्थ of the rectangle equals to x meter त्यो रेक्ट्याङ्गलको नि मैले लेन्थ चाहिँ x मिटर लिए
भनेपछि ब्रेथ विल बी यहीँबाट दिइहाल्छ नि 70 माइनस एल को जग्गामा त एक्स राख्नु पर्यो नि त किन लेन्थ त हामीले एक्स लियो नि त लेन्थ एक्स लियो भनेपछि त 70 माइनस लेन्थ 70 माइनस लेन्थ मिटर 70 माइनस एक्स मिटर र लेन्थ एक्स भयो ब्रेथ चाहिँ 70 माइनस एक्स 70 माइनस लेन्थ 70 माइनस एक्स अब म यो इरेज गरेर यहाँ फेरि लेख्छु एरिया इज गिभन एज 1200 मिटर स्क्वायर तर एरियाको फर्मुला थाहा छ नि त हामीलाई लेन्थ इन्टु ब्रेथ र एरियाको बदला instead of area we can write length into breadth because the formula of area is length into breadth equals to 1200 meter square length को जग्गामा तिमीले x राख्न सक्छौ किन लेन्थ x मानेको छ हामीले ब्रेथ को जग्गामा तिमीले यहाँनेरि 70 माइनस x अब x पनि मिटर 70 माइनस x पनि मिटर ब्रेथ पनि मिटर मिटर मल्टिप्लाई गरेर मिटर स्क्वायर equals to 1200 meter square right hand side चेन्ज छैन अनचेन्ज छ त्यति 1200 मिटर स्क्वायरै छ अब हामीले बोथ साइडमा मिटर स्क्वायर क्यान्सल गर्न सक्छ और हेर x ले 70 लाई मल्टिप्लाई गरे नि 70x x ले x लाई मल्टिप्लाई गरे नि माइनस x स्क्वायर 1200 लाई तिमीले लेफ्ट ह्यान्ड साइडमा ल्याउन र माइनस 1200 इक्वल्स टु 0 र यहाँनेरि अब x स्क्वायर माइनस भएकोले गर्दा अलिकति असुविधा हुन्छ त्यसैले x स्क्वायरलाई म प्लस बनाउँछु x स्क्वायरलाई कसरी प्लस बनाउनु भने चाहिँ नि यो माइनसलाई प्लस बनाउनु भने we can change the signs of each and every term of an equation कुनै पनि इक्वेसनको जल्लै टर्मको नि हामी साइन चेन्ज गर्न सक्छौँ तर एट अ टाइम जम्मैको चेन्ज गर्नुपर्छ यो माइनस छ म प्लस एक्स स्क्वायर बनाएँ यो प्लस 70 छ म माइनस 70x बनाएँ यो माइनस छ म प्लस बनाउँछु यो माइनस थियो प्लस बनाएँ यो प्लसलाई मैले माइनस बनाएँ यो माइनसलाई मैले प्लस बनाएँ और तिमीहरूले अब यहाँनिर चाहिँ ब्रेक गर्छौ यो 70x लाई ब्रेक गर्नुको लागि तिमीहरूले 70x लाई ब्रेक गर्नुको लागि के गर्छौ भने यस्तो प्रकारले ब्रेक गर्नु पर्यो मल्टिप्लाई गर्दाखेरि 1200 आउनु पर्यो र भनेपछि हामीले यहाँनिर यसलाई 40 प्लस 30 गर्छौँ और x स्क्वायर माइनस इन्टु प्लस माइनस 40x माइनस इन्टु प्लस 1200 इक्वल्स टु 0 अब यहाँबाट फेरि तिमीहरूले कमन निकाल्छौ फर्स्ट टु टर्म्सको x कमन निकाले नि x माइनस 40 यहाँबाट 30 तिमीले कमन निकाल्यो भने यहाँनिर x माइनस कमन निक्लेकोले गर्दाखेरि यहाँनिर जुन चाहिँ इनर साइन चाहिँ हाम्रो चेन्ज हुन्छ यो प्लस माइनस हुन्छ 30 इन्टु 40 1200 हो त्यसै कारण 30 निस्क्यो 40 तिम्रो रहन्छ इक्वल्स टु 0 यहाँनिर हेरिन देख्छौ तिमीहरूले x इन्टु x माइनस 40 माइनस 30 इन्टु x माइनस 40 इक्वल्स टु 0 यहाँनिर x माइनस 40 तिमीले कमन निकाल्यो भने दुईटैबाट x माइनस 40 कमन निकाल्यो भने तिमीहरूको यहाँनिर x माइनस 30 चाहिँ रहन्छ भनेपछि यसको नेक्स्ट स्टेप हुन्छ तिम्रो x माइनस 40 तिमीले कमन निकाल्यो भने x माइनस 30 इक्वल्स टु 0 तिमीले यहाँनिर जीरो प्रोडक्ट रुलबाट फेरि लेख्छौ x माइनस 40 इक्वल्स टु 0 और x माइनस 30 इक्वल्स टु 0 x इक्वल्स टु 40 x इक्वल्स टु 30 यहाँनिर x को भ्यालु हामीले हेऱ्यो भने x को भ्यालु 40 मा आएको छ 30 मा आएको छ र हामीले यहाँनिर 40 लिनु कि 30 लिनु भन्दाखेरि चाहिँ यो दुईटा जोड्यो 40 र 30 जोड्यो भने हाम्रो 70 हुन्छ र हामीले x चाहिँ हामीले लेन्थ मानेको थियो त्यहाँदेखि x लेन्थ मानेकोले गर्दाखेरि जुन चाहिँ बिगर अथवा ठुलो जुन चाहिँ फिगर आएको छ त्यसलाई चाहिँ हामीले चाहिँ लेन्थ मान्नु पर्यो भनेपछि यहाँनिर हामीले x चाहिँ हाम्रो 40 लिन्छौँ हामी त्यो लेन्थ हो यो
देयरफोर लेन्थ इक्वल्स टु 40 मिटर, breadth equals to 70 minus x equals to 70 minus 40 meter equals to 30 meter. र तिमीहरूको यो चाहिँ फाइनल एन्सर भयो र तिमीहरूले त्यहाँको जति पनि क्वेसन्सहरू छ जम्मै यसरी प्र्याक्टिस गरेर सबै सक्छौ तिमीहरूले, सजिलै छ। र त्यहाँनिर फर्स्टको क्वेसन्समा जतिवटा 1 to 9 छ त्यो चाहिँ अलिकति 3 मार्क्सको क्वेसन्सहरू आउँछ, लङ्गर क्वेसन्सहरू हो, त्यो लामो छ। र त्यसमा क्वेसन नम्बर 9 जुन चाहिँ क्वेसन छ त्यो चाहिँ अस्ति 2019मा 2019मा हेऱ्यो भने 2020 क्वेसन हेऱ्यो भने तिमीहरूले त्यसमा आएको छ त्यो क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 चाहिँ अलरेडी माध्यमिकमा आयो र यहाँनिर हामीले बोर्डको किताब फलो गऱ्यो भने चाहिँ नि 90% क्वेसन चाहिँ त्यहीबाट आएको छ र जुन चाहिँ बोर्डको किताब हामीले बुक चलाउँछ र 90% क्वेसन त्यहाँ छ र त्यहाँबाट तिमीहरूले म्याक्सिमम क्वेसन प्र्याक्टिस गऱ्यो भने त्यहाँबाट क्वेसन्सहरू पाउँछौ। हामी नेक्स्ट डे फेरि अब अर्को च्याप्टर्सहरू छ, यसको विषय चाहिँ तिमीहरूले क्वाड्रेटिक इक्वेसनको अझै 2टा च्याप्टर्स छ, त्यसमा फर्मुला युज गरेको छ, श्रीधर आचार्य फर्मुला, त्यो फर्मुला युज गरेर हामी त्यो फर्मुला के रहेछ पहिला तिमीले यो च्याप्टर प्र्याक्टिस गरेर त्यो विषय हामी त्यहाँ पाउँछौँ। हस्, थ्याङ्क यू।